यतिखेर हामी काठमाडौँको सबैभन्दा व्यस्त बजार असन गल्लीमा छौँ। ल हेर्नु कति व्यस्त हुन्छ यो काठमाडौँको अत्याधिक सबैभन्दा बढी व्यस्त हुने ठाउँ। यो अहिले नर्मल बेलामा पनि यतिको भिड देख्न सकिन्छ, यसको साँझको बेला अझै झन् बढी भिड हुन्छ भने विभिन्न चाडपर्वहरूमा चाहिँ यसको लगभग 4 गुणा बढी भिड हुन्छ। पाइल्सको समस्या थियो आजभन्दा 26-27 वर्ष अगाडि देखाउनकै वैदिक आयुर्वेदी लाइन चोक भरतपुर पतला र लाइन चोक रहेछ यसको। अहिले छ्याक्कै सन्चो भयो। अहिले त Gracias.